विक्रम सम्वत 1855 सालमा गृहणयुद्ध विक्रम शाहलाई राजा बनाइएपछि पनि नेपालको केन्द्रीय शासनमा खासै परिवर्तन हुन सकेन। रणबहादुर शाहको ठाडो हस्तक्षेपको कारण देशको प्रशासन झन अस्तव्यस्त बन्दै गयो। यसपछि नेपाली सैनिकहरू नै पक्ष विपक्षमा उभिन पुगे। यसबाट गम्भीर संकट निम्ताउन सक्ने लक्षण देखिन थाल्यो। अन्तत रणबहादुर शाह नेपाल छोड्न बाध्य भए। वास्तवमा रणबहादुर शाह कसरी कमजोर बन्न पुगे? उनी किन राजधानी काठमाडौँ छोडेर जान बाध्य भए? उनले के कस्ता गल्ती गरे? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1851 सालमा आफ्नै काका चौतरिया बहादुर शाहलाई नाइबीबाट हटाएर रणबहादुर शाहले शासनको सम्पूर्ण अधिकार आफ्नो हातमा लिए। यसपछि उनले कान्तिवतीसँग विवाह गरे। इतिहासकारहरूका अनुसार सो विवाह त्यति सहज प्रकारले भएको थिएन। निकै रसिक स्वभावका राजा रणबहादुर शाहले आफ्नो स्वार्थको लागि जुनचुकी शर्त पनि पूरा गर्ने वचन दिएपछि मात्र कान्तिवती विवाह गर्न राजी भएकी थिइन्। कान्तिवतीले राजा समक्ष आफ्नो कोखबाट जन्मिने छोरालाई गद्दीको उत्तराधिकारी बनाई युवराज घोषित गर्नुपर्ने शर्त राखिन्। कान्तिवतीप्रति अति नै आसक्त भइसकेका राजा रणबहादुर शाहले माइली रानी सुवर्णप्रभाको तर्फबाट जन्मेको जेठा छोरा रणदोत शाहलाई पन्छ्याउँदै कान्तिवतीको तर्फबाट जन्मिने छोरालाई युवराज बनाउन सहर्ष राजी भए। राजा रणबहादुर शाह चलिआएको परम्परालाई सहजै लत्याउन अघि सरे। उनले राजगद्दी हकदारको विषयमा कति पनि विचार पुर्याउन सकेनन्। यसबारे दरबारका अन्य उच्च भारदारहरूले असहमति जनाउँदै राजालाई सजग नगराएका पनि होइनन्। तर मोहनी लागे जस्तै भइसकेका राजा रणबहादुर शाहले उनीहरूको कुरै सुनेनन्। सबैको सल्लाहलाई व्यवस्था गर्दै उनले कान्तिवतीलाई विवाह गरी छाडे। यसले रणबहादुर शाहको साखमा केही चोट त पर्यो, तर उनले यसबारे खासै चिन्ता लिएनन्। यसै समय ताका जेठी रानी राज राजेश्वरी भने राजा रणबहादुर शाहको पक्षमा उभिए। वास्तवमा राजदरबारभित्र जेठी रानी राज राजेश्वरी र माइली रानी सुवर्णप्रभाबीच शीत युद्ध चलिरहेको थियो। जेठी रानीका एक मात्र छोरी थिइन् भने माइली रानीको तर्फबाट दुई छोराहरू थिए। यही बेमेलका कारण जेठी रानी राज राजेश्वरी पनि माइली रानीपट्टिका छोरालाई राजाको उत्तराधिकारी बनाउने पक्षमा थिएनन्। यसपछि रणबहादुर शाहले कान्छी रानीको रूपमा भित्राएकी कान्तिवतीलाई राज राजेश्वरीले साथ र समर्थन दिइन् र कान्तिवतीको तर्फबाट हुने छोरालाई युवराज बनाउने अभियानमा खुलेर लागि परिन्। यसले राजा रणबहादुर शाहको मनोबल झन बढ्न गयो। यसपछि उनी झन बलवान भएर निस्के। आफ्नो राजकीय शक्तिको दुरुपयोग गर्दै राजा रणबहादुर शाहले विरोध गर्ने केही भारदारहरूलाई चारपाटे मुडेर सर्वस्व हरणसहित देश निकाला गरे। समय अघि बढ्दै गयो। विक्रम सम्वत 1854 साल असोज 12 गतेका दिन कान्छी रानी कान्तिवतीको कोखबाट एक छोरा जन्मियो। ती बालकको नाम गृहणयुद्ध विक्रम राखियो। शाहवंशीय राजाहरूमध्ये पहिलोपल्ट यिनैको नाममा विक्रम जोडेर लेखिन थालियो। यसरी पहिलो सन्तान नै छोरा जन्मेपछि काठमाडौँ दरबारमा हर्ष बढाई भयो। माइली रानी सुवर्णप्रभा बाहेक सबै सो खुसियालीमा सामेल भए। गृहणयुद्ध विक्रमको जन्म भएको छ महिनापछि नै राजा रणबहादुर शाहले रानी कान्तिवतीलाई दिएको वाचा अनुसार गृहणयुद्ध विक्रमलाई युवराज घोषित गरे र राजगद्दीको उत्तराधिकारी बनाए। यसपछि नै कान्छी रानी कान्तिवतीलाई निकै सिकिस्त रोगले च्याप्न थाल्यो। धेरै समय औषधि मुलो गर्दा पनि निको हुने अवस्था नदेखेपछि आफ्नो मृत्यु भएमा छोरा गृहणयुद्ध विक्रमले राजगद्दी नपाउलान् भनी रानी कान्तिवती निकै चिन्तित बनिन्। उनले आफ्नै जीवनकालमा छोरालाई गद्दीमा राख्न
राजा रणबहादुर शाह समक्ष ढिपी गर्न थालिन्। जेठी रानी राजराजेश्वरीले पनि कान्तिवतीको प्रस्तावलाई समर्थन जनाउँदै राजालाई दबाब दिइरहन्। यस बारे दरबारभित्र भारदरहरूबीच निकै ठूलो बहस सुरु भयो। विक्रम सम्वत 1855 साल माघ 15 गतेका दिन राजा रणबहादुर शाहले राजगद्दी त्याग गर्ने र छोरा गिरौडी द विक्रमलाई राजा बनाउने अन्तिम निर्णय लिए। यस लगत्तै राजधानी लगायत पूर्व तथा पश्चिमका भारदारहरूले पनि युवराजलाई गद्दीमा राख्ने विषयको समर्थन गरे। तर पनि राजा रणबहादुर शाह निश्चिन्त हुन चाहन्थे, कसैले विश्वासघात गर्ला कि भन्ने उनमा निकै ठूलो शंका पनि थियो। सोही शंका निवारणको लागि उनले 95 जना विशिष्ट भारदारहरूलाई गिरौडी द विक्रम शाहलाई राजा मान्नेछौ भनी एक धर्मपत्र तयार पार्न लगाए। धर्मशिलामा छोएर धर्म भाकलका साथ तयार गरिएको सो धर्मपत्रमा सबैजनालाई हस्ताक्षर गर्न लगाइयो। यसरी तयार पारिएको सो धर्मपत्रलाई पशुपतिनाथ मन्दिरमा सुरक्षितका साथ राखियो। सबै तयार भएपछि शुभ साहित्यको दिन पारेर विक्रम सम्वत 1855 साल फागुन 28 गतेका दिन युवराज गिरौडी द विक्रम शाहलाई राजतिलक लगाई राजगद्दीमा बसाइयो। यसरी गिरौडी द विक्रम शाह नेपालको नयाँ राजा बने। राजा नाबालक नै रहेकाले रणबहादुर शाहले गिरौडी द विक्रम शाहको राज्य गर्ने कानुनी उमेर नपुगेसम्म जेठी रानी राजराजेश्वरीलाई नायबी र माइली रानी सुवर्ण प्रभालाई सहायक बनेर राज्य सञ्चालन गर्ने अख्तियार दिए। यससँगै कीर्तिमान सिंह बस्नेतलाई मूल काजी बनाइयो भने दामोदर पाण्डे, नरसिंह गुरुङ र त्रिभुवन खवास काजी भए। राजका सम्बन्धी सबै कार्य सम्पन्न भएपछि रणबहादुर शाहले दरबार छोडे र सन्यासीको भेषमा पशुपति स्थित धर्मशालामा आई बसे। कान्छी रानी कान्तिवती पनि गेरु वस्त्र पहिरिएर सन्यासिनीको भेषमा रणबहादुर शाहसँगै बस्न थालिन्। धर्मशालामा बस्दै गर्दा कान्छी रानी कान्तिवतीलाई पुनः रोगले च्याप्न थाल्यो। रोगको उपचारको लागि वैद्यहरूलाई बोलाइयो। विभिन्न वैद्यहरूले निकै मेहनतको साथ उपचार गरे, तर कान्छी रानीको रोग निको हुनुको सट्टा झन बढ्दै गयो। उनी हिन्डुल गर्न नसक्ने गरी थला परिन्। अनेक देवी देवताको पूजापाठ गराइयो। स्वस्थ हुने विश्वासमा देवदेवीको भाकल दान स्वस्ति शान्ति गराउन थालियो, तर रानीको शारीरिक व्यथा घट्न सकेन। अन्तत विक्रम सम्वत 1856 साल कार्तिक 19 गतेका दिन कान्छी रानी कान्तिवतीको प्राण पखेरु उड्यो। उनको मृत्युपछि रणबहादुर शाह बौला जस्तै भए। देवी देवताप्रतिको आस्था घृणामा परिणत हुन गयो। रानीको उपचार गर्ने क्रममा दान दक्षिणा गरेका ब्राह्मणहरूबाट दान दिएका वस्तुहरू फिर्ता लिन थाले। उनले राजधानीका अधिकांश मन्दिर र देवी देवताका मूर्तिहरू नष्ट गर्न थाले। रानीको उपचारमा संलग्न पशुपतिका वैद्यको हात कोलमा किची हत्या गरिदिए। उपचारमा खटिएका अन्य धेरै वैद्यहरूलाई चार पाटा मुडेर सर्वोच्च हरणसहित देश निकाला गरे। बिस्तारै रणबहादुर शाहको व्यवहार नियन्त्रण बाहिर हुँदै गयो। उनलाई सम्झाउन कोही अगाडि बढ्न सकेनन्। उनी कहिले बन्दुकको गोलीले हानेर मर्छु भन्थे, कहिले नदीमा फाल हाल्न कुद्थे। काठमाडौँमा रहेका विभिन्न मन्दिर र देवदेवीहरूको मूर्तिहरूलाई तोडफोड गर्न दौडिन्थे। रणबहादुर शाहको यस्तो व्यवहारलाई सम्हाल्न जेठी रानी र अन्य भाइ भारदारहरू अघि सरे। उनीहरूले रणबहादुर शाहलाई सम्झाउन थाले। यसरी मानसिक र शारीरिक रूपमा निकै कमजोर भएपछि रणबहादुर शाहलाई एक्लै छाड्न नहुनेदेखि जेठी रानी राजराजेश्वरी पनि पुल्चोक गई रणबहादुर शाहसँगै बस्न थालिन्। यसपछि रणबहादुर शाह बिस्तारै सामान्य जीवनमा फर्किँदै गए। यसको केही समयपछि नै रणबहादुर शाह एकाएक राजकीय राजनीतिमा आफ्नो भूमिका खोज्न थाले। उनले पुल्चोकमा नै बसी जनतालाई आफ्नो पक्षमा संगठित पार्न थाले। राज्यको प्रशासन तथा सेनालाई समेत आफ्नो प्रभावमा पार्न निकै प्रयास गरिरहे। आफ्नो पक्ष केही बलियो जस्तो देखिएपछि रणबहादुर शाहले सेनालाई समेत आदेश जारी गर्न थाले।
हनुमान ढोका दरबारबाट राजा किरणयुद्ध विक्रम शाहको नाममा र रणबहादुर शाहले छुट्टा छुट्टै आदेश दिन थालेपछि सेना तथा प्रशासन असमञ्जसमा पर्न थाले। यसले दैनिक कार्यमा निकै ठूलो असर पर्न गयो। यसरी राज्यमा दुईवटा आदेशका कारण दुविधाको स्थिति देखा परेपछि कीर्तिमान सिंह बस्नेत, दामोदर पाण्डे लगायत केही शक्तिशाली भारदारहरूले परम्परागत तरिकाले फागु खेल्ने चलनलाई पुनस्थापित गर्ने निउ पारेर विक्रम सम्वत 1856 साल माघ 10 गतेका दिन राजा गिरणयुद्ध विक्रमलाई नुवाकोट दरबार पुर्याए। त्यसपछि त्यहीबाट राजकीय हुकुम दिन थालियो। यसबाट रणबहादुर शाह निकै चिरिए। त्यसपछि विक्रम सम्वत 1857 साल वैशाख महिनामा उनले आफू नै मुख्य राजा भएको घोषणा गरे। यसै समयमा राजराजेश्वरी पनि रणबहादुर शाहसँग मिल्न गए। यसपछि रणबहादुर शाहले रानीसँग सल्लाह गरी नुवाकोटको भारदारी सभालाई विघटन गर्दै नयाँ भारदारी सभाको गठन गरे। यसले झन ठूलो विवाद सृजना गर्यो। समस्याले निकै विकराल रूप लिन थालेपछि विक्रम सम्वत 1857 साल वैशाख महिनाको अन्ततिर राजा गिरणयुद्ध विक्रम शाहको लालमोर लागेका पत्रहरू विभिन्न गौडाहरूमा रहेका सेनालाई पठाई नुवाकोटमा जम्मा हुन आदेश जारी गरियो। यसको प्रतिकारमा रणबहादुर शाहले पनि पुल्चोकमा सैनिकहरू जम्मा हुन केसरी छाप लगाएको आदेश पत्र पठाए। जेठी महारानी राजराजेश्वरीले पनि नायबीको हैसियतमा हनुमान ढोका दरबारबाट श्रीपाँच गिरणयुद्ध विक्रम शाहलाई राजा मानि उनैको हुकुम पालन गर्न सेनाका केही कम्पनीहरूलाई हनुमान ढोकामा भेला हुन आदेश जारी गरिन्। यसरी तीन स्थानहरूबाट सेनाहरूलाई भेला हुन आदेश जारी भएपछि नेपाली सैनिकहरू पनि पक्ष विपक्षमा बाँडिए। यसले उपत्यकाभित्र आफ्नै सैनिकहरू बीच सङ्घर्ष हुने स्थिति देखा पर्यो। यसै बखत नुवाकोटबाट दामोदर पाण्डेको नेतृत्वमा एक ठूलो सेनाको समूह ककनी हुँदै काठमाडौँतिर बढिरहेको खबर रणबहादुर शाहले थाहा पाए। यसले रणबहादुर शाहलाई ठूलो समस्यामा पार्यो। यसपछि आफू र भारदारहरू बीच गृहयुद्ध हुने निश्चित भएपछि उनले आफ्नो पक्षलाई सशक्त बनाउन निकै प्रयास गरे। तर आफ्नो पक्षमा सबै समाहित हुन नमानेपछि रणबहादुर शाह कमजोर बन्दै गए। यसपछि रणबहादुर शाहले पुल्चोकमा बसिरहनु उचित नठानी जेठी रानीलाई थाहा नै नदी विक्रम सम्वत 1857 साल जेठ 8 गतेका दिन भीमसेन थापा, दलभञ्जन पाण्डे, बलभद्र शाह, बाल नरसिंह कुँवर र अन्य केही सहयोगीहरूसहित 32 थैला पैसाको भारी बोकी काशीतिर प्रस्थान गरे। यसको तीन दिनपछि जेठी महारानी राजराजेश्वरीले पनि आफ्नो बहुमूल्य गरगहना र राजकीय कोषको रकम पोको पारी आफ्ना केही सहयोगीहरूका साथ काशीतिर नै लागिन्। यसरी आफ्नै गल्तीका कारण रणबहादुर शाहले राजधानी काठमाडौँबाट पलायन हुन बाध्य हुनु पर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने वाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।